समितिलाई प्रभावकारी बनाउनु भनेको संसदलाई प्रभावकारी बनाउने हो र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यसलाई कामयाबी कसरी बनाउने परिणाममुखी कसरी बनाउने जनमुखी कसरी बनाउने र सिङ्गो संसदलाई नि प्रभावकारी ढंगबाट चाहिँ अगाडि कसरी बनाउने किनभने हाम्रो काम भनेको त मुख्यतया कानून निर्माणको कुराहरू भएको कारणले गर्दाखेरि कानून निर्माणमा चाहिँ एउटा प्रभावकारी हिसाबबाट कसरी जाने कानून बनाउनको लागि बनाउने होइन सम्बन्धित सरकारवालाहरूसँग पनि छलफल बहस गरेर जाँदाखेरि त्यसका त्रुटिहरू कमी हुन्छ र त्यो कानूनलाई चाहिँ आफ्नो स्वामित्व ग्रहण गर्ने जनताले मेरो लागि बनेको हो भन्ने खालको कुराहरू पनि हुन्छ भन्ने सम्बन्धमा चाहिँ व्यापक रूपबाट छलफल भयो र हामीले दिनुपर्ने सुझाव हामीले काम गर्ने सिलसिलामा भोगेका जुन अप्ठ्याराहरूलाई पनि भन्ने कुराहरू यसलाई सुधार कसरी जान सुधार गरेर कसरी जान सकिन्छ भन्ने